नमस्ते, म प्रशिक्षक सुरेश प्रसाद दासको तर्फबाट यहाँहरूलाई मलङ्गा नगरपालिकाद्वारा सञ्चालित अनलाइन लोकसेवा तयारी कक्षामा स्वागत गर्न चाहन्छु। र यस भिडियोमा हामीले विश्वको इतिहास सम्बन्धी अति नै महत्त्वपूर्ण रहेको द्वितीय विश्वयुद्ध विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। र द्वितीय विश्वयुद्धको सुरुवातको कुरा गर्दाखेरि यो सन् 1939 सेप्टेम्बर 1 मा बिहान 4:30 बजे जर्मनीले पोल्यान्डमाथि बम वर्षा गरे पश्चात यसको शुभारम्भ भएको हो। र एउटा प्रश्नावली, प्रथम विश्वयुद्ध सकेको 21 वर्षपछि द्वितीय विश्वयुद्ध भएको, अर्थात् प्रथम विश्वयुद्धको अन्त 1918 मा भएको थियो र यसको 21 वर्ष पश्चात भनेको 1939 सेप्टेम्बर 1 मा द्वितीय विश्वयुद्धको शुभारम्भ भयो। र दोस्रो विश्वयुद्धको प्रमुख कारण भनेको प्रथम विश्वयुद्ध हुँदाखेरि जुन भर्साइल दरबारमा भएको भर्साइली सन्धि थियो त्यसमा जर्मनीको एकपक्षीय रूपमा अपमान हिसाबले जुन सन्धि गराइएको थियो त्यसको बदला लिनलाई भनेको नै जर्मनीले पोल्यान्डमाथि बिना कारण भनेको बम वर्षा गरे पश्चात भनेको द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो र यसको अन्त 1945 सेप्टेम्बर 2 मा भएको हो। भन्ने द्वितीय विश्वयुद्धको कारण जर्मनीले पोल्यान्डमाथि सन् 1939 मा जुन बम वर्षा गर्यो त्यस कारण भएको र यो सेप्टेम्बर 1 मा आक्रमण गरेपछि भएको। विश्वयुद्धमा जर्मनी पक्षधर जसरी भनेको हाम्रो पहिलो विश्वयुद्धमा विश्व दुईटा गुटमा विभाजित थिए, एउटा धुरी राष्ट्र र अर्को मित्र राष्ट्रमा, त्यस्तै नै दोस्रो विश्वयुद्धमा पनि भनेको हामीले हेर्छौँ एउटा जर्मनी पक्षधर थियो भने त्यसलाई धुरी राष्ट्र भन्छौँ, त्यस्तै बेलायत पक्षधर मित्र राष्ट्रको समूहमा रहेका थिए मित्र राष्ट्रहरू। र यसमा जर्मनी पक्षधर धुरी राष्ट्रमा बनेको प्रमुख राष्ट्रहरू जर्मनी, इटाली, जापान जस्ता राष्ट्रहरू रहेका थिए भने बेलायत पक्षधर मित्र राष्ट्रको समूहमा बेलायत, रुस, अमेरिका, फ्रान्स जस्ता राष्ट्रहरू रहेका थिए। त्यस्तै द्वितीय विश्वयुद्धको सबैभन्दा अति नै महत्त्वपूर्ण लोकसेवा पोइन्ट अफ भ्यूको प्रश्नावली एउटा छ। हामीले यसलाई यसरी पनि सम्झौँ, सन् 1945 को पनि अगस्त को पनि 6 र 9 लाई हामी सम्झन्छौँ। र यहाँनिर अगस्त 9 मा भनेको नागासाकीमा र 6 मा भनेको हिरोसिमामा सन् 1945 अगस्त 6 र 9 मा 9 नबाट आउने नागासाकीमा भन्ने, 6 मा भनेको हिरोसिमामा अमेरिकाद्वारा जापानमाथि बम प्रहार गरिएको थियो। र यो जुन हाम्रो 6 अगस्त 1945 र 9 अगस्त सन् 1945 अमेरिकाद्वारा जापानको हिरोसिमामा बम प्रहार 6 अगस्त र त्यस्तै अमेरिकाद्वारा जापानको नागासाकीमा भनेको 9 अगस्त हो। र यसको भनेको अर्को एउटा अति नै VVI भनेको यहाँ लिटल बॉय र फ्याट म्यान हेर्छौँ। हामीले अर्को सम्झनालाई सजिलोको लागि हेर्छौँ भन्ने 6 र 9 मा कुन सानो छ, 6 सानो हो त्यस कारणले सम्झँदाखेरि यसलाई लिटिल बॉय हिसाबले सम्झिन्छौँ भन्ने। त्यस्तै 9 भनेको 6 र 9 मा ठुलो भएको हुनाले यसलाई फ्याट म्यान, अर्थात् जुन नागासाकीमा जुन बम खसालिएको थियो त्यो फ्याट म्यान र 6 मा हिरोसिमामा जुन खसालिएको थियो त्यो भनेको लिटल बॉय हो। र यसरी दुईटा बम, एउटा लिटल बॉय र अर्को फ्याट म्यान, अमेरिकाद्वारा जापानको हिरोसिमामा र नागासाकीमा खसालिएको बम हो। र 6 अगस्तमा भनेको हिरोसिमामा लिटिल बॉय नामक बम र अमेरिकाद्वारा जापानकी नागासाकीमा अगस्त 9 मा खसालिएको फ्याट म्यान पश्चात भनेको हिरोसिमामा र नागासाकीमा भनेको 6 अगस्त र 9 अगस्तमा सन् 1945 मा बम खसाल्ने व्यक्ति भनेको क्लाड इथरिल नामक व्यक्ति हुन् र यो अमेरिकी नागरिक थिए। त्यस्तै द्वितीय विश्वयुद्धमा प्रमुख नायिकेका रूपमा विश्वले चिनिएका खलनायक भनेर दुईटा व्यक्तिलाई चिनिन्छ।
हिटलर र अर्को मुसोलिनोलाई सम्झिन्छौँ हामीले। र द्वितीय विश्वयुद्धमा जर्मनीका चान्सलर भनेको हिटलर थिए। त्यस्तै द्वितीय विश्वयुद्धमा इटालीका राष्ट्रका प्रमुख भनेको मुसोलिन थिए। यसरी हेर्दा द्वितीय विश्वयुद्धमा भनेको एउटा जर्मनीका चान्सलर भनेको तत्कालीन हिटलर, त्यस्तै जर्मनीलाई भनेको सहयोग गर्ने भनेको इटालीका राष्ट्र प्रमुख भनेको मुसोलिन, र यो हिटलर र मुसोलिन दुईटैलाई भनेको द्वितीय विश्वयुद्धका प्रमुख खलनायकका रूपमा हामीले यसलाई चिन्दछौँ। त्यस्तै हिटलरले बन्दी अवस्थामा लेखेको विश्व प्रसिद्ध पुस्तक भनेको मेन क्याम्प हो, जसलाई हामीले मेरो सङ्घर्ष हिसाबले उल्था गर्न सक्छौँ। त्यस्तै द्वितीय विश्वयुद्धमा नेपालका प्रधानमन्त्री भनेको जुध शमशेर, र पहिलाको भिडियोमा हामीले छलफल गरिसकेका छौँ। प्रथम विश्वयुद्धको बेलामा नेपालका प्रधानमन्त्री भनेको चन्द्र शमशेर थिए, र नेपालले पहिलो विश्वयुद्धमा पनि होस् वा द्वितीय विश्वयुद्धमा पनि होस् बेलायत तथा मित्र राष्ट्रलाई सहयोग गरेका थिए। र द्वितीय विश्वयुद्धमा सर्वप्रथम आत्मसमर्पण गर्ने राष्ट्र भनेको इटली हुन्, र यसले सन् 1943 सेप्टेम्बर 8 आत्मसमर्पण गरेका थिए। र यो प्रश्न पनि धेरै इम्पोर्टेन्ट, द्वितीय विश्वयुद्धमा सर्वप्रथम आत्मसमर्पण गर्ने राष्ट्र भनेको इटली। त्यस्तै जर्मनीले आत्मसमर्पण गरेको मिति भनेको सन् 1945 मे 7 हुन्, र जापानले आत्मसमर्पण गरेको सबभन्दा पछाडि हो, सन् 1945 सेप्टेम्बर 2 र यसै जापानले आत्मसमर्पण गरेसँगै भनेको द्वितीय विश्वयुद्धको अन्त्य भएको अवस्था रहेको छ। द्वितीय विश्वयुद्धमा नेपालले बेलायतलाई नगद राशि पनि सहयोग गरेका थिए। त्यो बेलाको 4,10,000 रुपियाँ भनेको सहयोग गरेका थिए भने द्वितीय विश्वयुद्धमा नेपाली सेना बेलायती सेनामा भर्ती पनि भएको थियो 1,48,500 जना। द्वितीय विश्वयुद्ध पूर्ण रूपमा समाप्त भएको मोस्ट भिभिआई हो 24 अक्टोबर 1945 र यसैलाई भनेको हामीले अर्को हिसाबले हेर्दाखेरि द्वितीय विश्वयुद्ध पूर्ण रूपमा वा विधिवत रूपमा भनेको अन्त्य भएको 24 अक्टोबर 1945 र यो किन भन्दाखेरि यसमा नै दोस्रो विश्व प्रसिद्ध अन्तर्राष्ट्रिय संस्था युएनओ को स्थापना भयो। किन भन्दाखेरि पहिला राष्ट्रसङ्घ युएन प्रथम विश्वयुद्ध पश्चात जन्मिएको अन्तर्राष्ट्रिय सबभन्दा ठुलो संस्था हो भन्ने द्वितीय विश्वयुद्धले जन्माएको अन्तर्राष्ट्रिय विशिष्टीकृत संस्था नै भनेको युएनओ हो र यो युएनओ कै स्थापना मिति पनि सोध्छ 1945 अक्टोबर 24 र यसै पश्चात भनेको द्वितीय विश्वयुद्धको विधिवत वा पूर्ण रूपमा अन्त्य भएको हो। पूर्वी जर्मनी र पश्चिमी जर्मनी एकीकरण भई संघीय जर्मनी बनेको 3 अक्टोबर 1990 मा हो र यससँग पूर्वी जर्मनी र पश्चिमी जर्मनी एकीकरण भई संघीय जर्मनी बनेको 3 अक्टोबर 1990 मा हो र यस सम्बन्धी एउटा प्रश्नावली पनि सोधिसकेको छ। द्वितीय विश्वयुद्ध कालमा टुक्रिएर दुई टुक्रामा विभाजित राष्ट्र भनेको पुनः एकीकरण भएको राष्ट्र भनेको कुन हो भन्ने जर्मनी हो। यो सोधिसकेको लोकसभामा प्रश्न हो भन्ने। द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपाली जम्मा 10 जना। यो विषयमा हामी प्रथम विश्वयुद्धको भिडियोमा पनि हेर्न सक्छौं। कुन युद्धमा कति नेपालीले भनेको भिक्टोरिया क्रस पाए। जम्मा द्वितीय विश्वयुद्धमा 10 र हालसम्म भनेको जम्मा 13 जना नेपालीले भनेको भिक्टोरिया क्रस पाइसकेका छन्। प्रथम विश्वयुद्धमा 2, द्वितीयमा 10 र बोर्लिनियाको युद्धमा भनेको 1 गरेर जम्मा 13 वटा युद्ध भिक्टोरिया क्रस पाइसकेका छन्। द्वितीय विश्वयुद्ध पश्चात भनेको अर्को हाम्रो छलफलको विषय रहेको छ गौरवमय क्रान्ति हो र यो गौरवमय क्रान्ति भनेको विश्वको इतिहासमा धेरै ठाउँमा प्रयोग हुने यो शब्दावली हुन्। यो के छ भन्दाखेरि राजा र संसद बीच भएको शक्ति सङ्घर्षको परिणामस्वरूप गौरवमय क्रान्तिको सुरुवात वा सूत्रपात भनेको सन् 1688 मा यो बेलायतमा भएको हो र बेलायतको गौरवमय क्रान्तिको अर्को नाम भनेको रक्तहीन क्रान्ति उपनामले पनि यसलाई चिन्दछौँ। गौरवमय क्रान्तिलाई नै रक्तहीन क्रान्ति भनेर पनि चिनिन्छ। त्यस्तै तत्कालीन बेलायतका शासक भनेको गौरवमय क्रान्ति हुँदा कालका
बेलायतका शासक को थिए? स्टुअर्ट वंशका जेम्स द्वितीय थिए भन्ने। र पुनर्जागरण वा ज्ञानको पुनर्जन्म विश्वको इतिहासमा अति नै प्रयोग हुने यो शब्दावली हुन् र विश्वको इतिहासको जुन समय इरा हिसाबले हेर्छौँ भने मध्यकालको अन्त्यतिर आएर युरोपेली जनताहरूले आफ्ना कला, संस्कृति, चिन्तन तथा प्राचीन युनानी गौरवपूर्ण अतीतलाई जीवित पार्नको लागि भएको सक्रियता नै त्यो बेलाको पुनर्जागरण भनेर बुझ्दछौँ र सुरुवात यसको 14औं शताब्दीदेखि 17औं शताब्दीसम्म भएको हो। स्थान भनेको इटलीको फ्लोरेन्स शहरमा। त्यस्तै यसको अगुवाई गर्ने व्यक्ति भनेको लियोनार्दो दा भिन्ची र विश्वमा लियोनार्दो दा भिन्चीको यसै कारण पुनर्जागरण वा ज्ञानको पुनर्जन्मका कारणले गर्दाखेरि लियोनार्दो दा भिन्चीलाई विश्व इतिहासमा एउटा अमरको हिसाबले हेर्ने गरिन्छ भन्ने। फादर अफ रिनेसेन्स फादर अफ ह्युमेनिज्म भनेको फ्रान्सिस्को पेट्रार्कलाई बुझिन्छ र यो सन् 1304 देखि 1374 उहाँको जुन जीवनको काल हो र यसै अवधिमा भनेको इटलीमा पुनर्जागरण भएको हिसाबले फ्रान्सिस्को पेट्रियार्कलाई भनेको हामीले फादर अफ रिनेसेन्स और फादर अफ ह्युमेनिज्म भनेर बुझ्छौँ। यहाँनिर हाम्रो यो और हो। त्यस्तै पुनर्जागरणकालीन कवि तथा विद्वान व्यक्तित्व थिए उहाँ र यिनले सिसेरोको लेख रचनाहरू प्रकाशनमा ल्याएका थिए र लियोनार्दो दा भिन्ची सम्बन्धित कुन कालका थिए भन्ने प्रश्नावली आयो भने लियोनार्दो दा भिन्ची कुन कालसँग सम्बन्धित थिए भन्ने प्रश्नावली आयो भने यो पुनर्जागरण कालसँग हो र युरोपमा कला साहित्यको विकास भएको काल नै भनेको पुनर्जागरण काल हुन्। त्यस्तै पुनर्जागरण कालमा छापाखानाको सुरुवात चीनबाट भएको हो र युरोपमा पुनर्जागरणको सुरुवात कुन देशबाट भएको भन्ने प्रश्नमा इटली हुन्। उपनिवेश र साम्राज्यवाद जस्ता राजनीतिक परिवेश भनेको पुनर्जागरण कालले जन्माएको परिवेश हो भन्ने। हामीले विश्वको इतिहासको परिवेशमा हेर्दाखेरि केही शब्दावली, केही भनाइहरू अति नै महत्त्वपूर्ण लोकसेवा भ्यूले रहेका छन् र लोकसेवा पोइन्ट अफ भ्यूको यो भनाइहरूमा हेर्दाखेरि यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने यो भनाइ कसको रहेको छ भन्दाखेरि फ्रान्सका सम्राट नेपोलियन बोनापार्टका हुन्। त्यस्तै म नै राज्य हुँ, यो धेरैचोटि सोधिसकेको प्रश्न हो। म नै राज्य हुँ, आई एम द स्टेट भन्ने भनाइ फ्रान्सका राजा लुई 14 का छन् भन्ने। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने भनाइ भोल्टियरका छन् भन्ने। मान्छे स्वतन्त्र जन्मन्छ तर उसले आफूलाई चारैतिर बन्धनले बाँधेको पाउँछ, जिन ज्याक रुसोको भनाइ हो। र केही भनाइ पश्चात हामीले लोकसेवामुखी केही विश्वमा पहिलो महिलाको हिसाबले चिनिने प्रश्नावलीहरूमा छलफल गर्दा विश्वका पहिला महिला अन्तरिक्ष यात्री भनेको भ्यालेन्टिना तेरेस्कोभा। त्यस्तै पहिलो अन्तरिक्ष पर्यटक भनेको महिला हो, अनुसे अन्सारी, अमेरिकी व्यवसायी हुन् उहाँ। र त्यस्तै विश्वमा प्रथम महिला प्रधानमन्त्री श्रीमती सिरी माओ भण्डारानायके श्रीलङ्काका हुन्। प्रथम महिला राष्ट्रपति श्रीमती इसाबेल पेरो अर्जेन्टिनाका हुन् भन्ने। सगरमाथा आरोही जुनको ताबेई जापानका हुन् र उहाँले सन् 1975 सगरमाथाको आरोहण गर्नुभएको थियो भन्ने। कम उमेरकै प्रधानमन्त्री, विश्वमा सबैभन्दा कम उमेरको पहिलो महिला प्रधानमन्त्री भन्ने हिसाबले यसरी हामीले बुझ्छौँ यसलाई। र छोटकरी हिसाबले हामीले कम उमेरको प्रधानमन्त्री भन्ने मात्रै राखेका छौँ, तर सन्दर्भ बनेको विश्वमा पहिलो महिला कम उमेरको प्रधानमन्त्री भन्ने हिसाबले यसरी हामीले यो विषयवस्तुलाई हेर्छौँ। बेनिजीर भुट्टो उहाँ पाकिस्तानका
प्रधानमन्त्री थिए। त्यस्तै प्रथम महिला राष्ट्रपति अघि पनि आइसक्यो श्रीमती इसाबेल पेरो अर्जेन्टिनाका र सगरमाथा आरोही। त्यस्तै विश्वको सबैभन्दा उग्रवादको एस्केप हैन र विश्वका सबैभन्दा पहिला महिला पश्चात भनेको अब हामी विश्वको सबैभन्दा पहिला प्रचलनमा ल्याउने कुन राष्ट्रले के प्रचलनमा ल्याए जस्ता प्रश्नावलीहरू पनि लोकसेवामा सोध्ने हुँदाखेरि यस सम्बन्धमा अलिकति छलफल गर्दाखेरि कागज, छापाखाना, समाचार पत्रको प्रकाशन, बैंक नोट, बारुद, उम्मेदवार छनौटको लागि परीक्षा लिने चलन, छाता, चुम्बक, आइसक्रिम, टुथब्रस लगायतका यस्ता सामग्रीहरू सर्वप्रथम विश्वमा ल्याउने व्यक्ति भनेको चीन, राष्ट्र भनेको चीन हो। अङ्कको सुरुवात भनेको सर्वप्रथम गर्ने राष्ट्र भनेको अरब हुन्। त्यस्तै चिठीमा टिकट टाँस्ने योग्यता प्रणाली मेरिटोक्रेसी भन्छौँ, योग्यता प्रणालीमा आधारित विश्व सुन्दरी प्रतियोगिता सुरु गर्ने राष्ट्र भनेको बेलायत हुन्। त्यस्तै वैज्ञानिक तरिकाको नापतौल विश्वमा ल्याउने भने जर्मनी, व्यङ्ग चित्रहरू सर्वप्रथम ल्याउने नेदरल्यान्ड, त्यस्तै पोस्ट कार्डको चलन चलाउने अस्ट्रिया 1 अक्टोबर 1869 बाट हुन्। त्यस्तै विश्व सुन्दरी प्रतियोगिता बेलायतबाट यो सन् 1951 देखि सुरु भएको हो। लन्डनको रोयल अल्बर्ट हलमा सर्वप्रथम गरिएको थियो सन् 1951 मा। त्यस्तै रुमालको प्रचलन ल्याउने इटाली हुन् भने गिटारको स्पेन। त्यस्तै सिक्कामा छाप लगाउने लिबिया ईसापूर्व 700 बाट सुरु गरेका थिएन भन्ने अहिलेको जुन भित्तो पात्रो हामीले भन्छौँ अर्थात् क्यालेन्डरको प्रचलन गराउने इजिप्ट हुन् भन्ने। तास, दशमलव, नापतौल, मेट्रिक प्रणाली, नापतौलमा पनि मेट्रिक प्रणाली एमकेएस सिस्टम जुन भन्छौँ त्यो। त्यस्तै वैज्ञानिक नापतौल भनेको फ्रान्सबाट सुरुवात भएको हो। चिट्ठाको प्रारम्भ भनेको लटरी भन्छौँ चिट्ठा, त्यसको इटालीको फ्लोरेन्स सहरमा सन् 1530 देखि र यो लुट प्रणाली स्पाइल सिस्टम बनेको अमेरिकामा सुरुवात भएको र योग्यता प्रणाली मेरिट सिस्टम भनेको अघि पनि हामीले भन्यौँ यो बेलायतमा सुरुवात भएको छ भने। चकलेटको सुरुवात स्विट्जरल्यान्ड। त्यस्तै स्वस्तिक चिन्ह बनेको हाम्रो धार्मिक हिसाबले लिने स्वस्तिक शुभ कार्यको जुन रिद्धि सिद्धिको प्रतीक पनि मानिन्छ यो भनेको भारतबाट। त्यस्तै हात मिलाउने प्रचलन प्रजातन्त्रको सुरुवात भनेको युनान ग्रिसबाट। टाइल लगाउने चलन फ्रान्स। चिट्ठाको प्रारम्भ भनेको इटलीको फ्लोरेन्स सहरबाट सन् 1530 र त्यस्तै विश्वको इतिहास सम्बन्धी केही विविध जानकारी हामीले हेर्दाखेरि एउटा सभ्यताहरूको विभिन्न समयको सभ्यताकालीन परिवेशलाई हेर्दा आधुनिक युगको सुरुवात भनेको युनानको सभ्यताबाट भएको छ भने पुनर्जागरण आन्दोलनको सुरुवात भनेको युरोपको इटालीबाट भएको हो। त्यस्तै युटोरिया ग्रन्थका लेखक भनेको टॉमस मोर बेलायतका। डिभाइन कमेडी नामक विश्व प्रसिद्ध पुस्तक धेरैचोटि लोकसभामा सोधेको क्वेसन हुन् र यो भनेको यसका लेखक दाँते। त्यस्तै आधुनिक मनोविज्ञानका प्रवर्तक भनेको सिगमन्ड फ्रायडलाई हामीले सम्झिन्छौँ र अफगानिस्तानको आतंकवादी समूह भनेको विभिन्न राष्ट्रका आतंकवादी समूहहरूमा हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थामा यस सम्बन्धी विशेष छलफलको विषय नै लिएर आउनेछौँ र यहाँ भएकोमा अफगानिस्तानको आतंकवादी समूह भनेको अल कायदा वा तालिबान भनेर हामीले बुझ्छौँ। त्यस्तै नाइजेरियाको आतंकवादी समूह भनेको बोको हराम। नेदरल्यान्डको बासिन्दालाई डच भनेर बुझिन्छ भने स्विट्जरल्यान्डको बासिन्दालाई स्विस। डेनमार्कको बासिन्दालाई डेनिस। तान्जानियाको बासिन्दालाई स्वाहिली। र विश्व परिवेशमा हेर्दा आइरन लेडी भन्ने उपनामले कसलाई चिनिन्छ मार्गरेट थ्याचरलाई बुझिन्छ र दास क्यापिटल विश्व प्रसिद्ध यो पुस्तक हो। यसका लेखक भनेको कार्ल मार्क्स हुन्। द पोलिटिक्सका रचनाकार भनेको अरस्तु हो र यस्तो जुन विभिन्न विश्व प्रसिद्ध पुस्तकहरूको लेखकहरूको प्रसङ्गमा प्राय गरेर लोकसेवामा भनेको फर्स्ट लेभल क्वेसनमा पनि धेरैचोटि सोधिसकेका छन् मोडेलमा। जस्तो दास क्यापिटलका लेखक को हुन्, द पोलिटिक्सका लेखक को हुन्, डिभाइन कमेडी नामक पुस्तकका लेखक को हुन्,
यो फर्स्ट लेभलमा सोधिसकेका छन्। त्यस्तै सेकेन्ड लेभल क्वेसनमा पनि 4वटा भनेको जस्तो पुस्तकको नाम र दाहिनेतिर भनेको त्यसका लेखकहरू र त्यसमा जोडा मिलाउने हिसाबको जुन प्रश्नावली भनेको सेकेन्ड लेभलमा पनि धेरै पटक सोधिसकेको हुनाले यसलाई भनेको तपाईहरुले कम्तीमा एक दिनमा 10वटा भए पनि यसरी सम्झदै गएर यसलाई कम्प्लिट गर्नु होला। द पोलिटिक्सका रचनाकार भनेको अरस्तु। त्यस्तै आफ्नो सिक्का नभएको देश भनेको पराग्वे हुन्। द लाइट अफ द वर्ल्ड भनेर जीसस क्राइस्टलाई बुझिन्छ। द लाइट अफ एसिया भनेर गौतम बुद्धलाई बुझिन्छ र अझै यसमा द लाइट अफ नेपाल भन्यो भने यहाँनिर विश्वका तारा भन्यो भने जीसस क्राइस्ट, एसियाको तारा भन्यो भने गौतम बुद्ध र नेपालको तारा भन्यो भने भ्रिकुटीलाई बुझिन्छ भन्ने। यसरी 3वटा तारा पश्चात भनेको अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वाशिंगटन जुन प्रथम विश्व युद्धमा हामीले यस सन्दर्भमा पनि हेरिसकेका छौं र अहिलेको विश्वमा लोकतान्त्रिक प्रक्रियामा उदयमान राष्ट्रको रूपमा रहेका भारतको र विश्वमा आफ्नै प्रभाव जमाउन सकेका भारतीय नरेन्द्र मोदी अर्थात् भारतको कतिौं प्रधानमन्त्री हुन् भन्दाखेरि 15औं हुन् र राजा राष्ट्रपति प्रधानमन्त्री बन्ने एउटै व्यक्ति थिए नरोदम सिहानुक। कम्बोडियाका राजा राष्ट्रपति र प्रधानमन्त्री तीनटै पदमा बनेको कम्बोडियाका नरोदम सिहानुक हुन् र भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुन्। भन्ने भारत आउने समुद्री मार्ग पत्ता लगाउने व्यक्ति भास्को डिगामा थिए भन्ने। मानव मुटुको प्रत्यारोपण गर्ने पहिलो व्यक्ति भनेको डाक्टर क्रिस्चियन बर्नार्ड। तर मृत मानव मुटुको प्रत्यारोपण गर्ने पहिलो व्यक्ति भनेको हाम्रो नेपालको गौरवान्वित व्यक्ति जसले गर्दा नेपालले गौरव गर्नुपर्ने छ डाक्टर कुमुद धिताल। उहाँले अस्ट्रेलियामा भनेको मृत मानव मुटु भनेको प्रत्यारोपण गर्नमा सफल हुनुभएको हो। र त्यस्तै चीन पत्ता लगाउने व्यक्ति मार्को पोलो र आधुनिक कालको सुरुवात भनेको 16औं शताब्दीदेखि सुरुवात भएको छ भन्ने। रेड क्रस सोसाइटीको स्थापना सन् 1964 मा जेनेभामा गरियो र ब्याक टु नेचर दर्शनका प्रवर्तक हामीले हेर्छौं भने लाओ त्से, उहाँ चीनका नागरिक हुन् र अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर WTO तथा पेन्टागनमा विश्वमै ठुलो एउटा आतंकवादी हमला गरिएको थियो 11 सेप्टेम्बर 2001 मा र अमेरिकाको यो दुईटै भनेको ट्विन टावर हिसाबले भनेको विश्वमा भनेको परिचित धेरै ठुला भवन थिए र त्यसमै भनेको एट्याक भएको घटना भनेको 11 सेप्टेम्बर 2001 हुन् र राष्ट्रिय गीत नभएको देश स्विट्जरल्यान्ड छन् भन्ने। वर्षमा 2 पटक बजेट प्रस्तुत गर्ने राष्ट्र भनेको फ्रान्स हो। वर्षमा 2 प्रकारको बजेट प्रस्तुत, त्यहाँ क्वेशन कन्फ्युजन हुन सक्छ। पहिला फ्रान्सको प्रसंग हेर्नुस्। वर्षमा 2 पटक बजेट प्रस्तुत गर्ने राष्ट्र हो। वर्षमा 2 चोटी बजेट प्रस्तुत गरिन्छ जुन फ्रान्समा हो भन्ने। वर्षमा 2 प्रकारको बजेट प्रस्तुत गरिन्छ त्यो राष्ट्र भनेको भारत हो। यहाँ 2 प्रकारकै बजेट प्रस्तुत गरिन्छ तर त्यही बजेट 2 चोटी प्रस्तुत गर्ने भनेको फ्रान्स हो। मोनालिसा का चित्रकार बन्ने को थिए? लियोनार्दो दा भिन्ची। र सुकरातलाई ग्रीक सरकारद्वारा हेमलक 20 विश्व प्रसिद्ध दार्शनिक सुकरातलाई ग्रीक सरकारद्वारा हेमलक 20 को सेवन गराई मृत्यु दण्ड दिएको थियो। र यहाँ सोध्दाखेरि प्रश्नमा विश्व प्रसिद्ध दार्शनिक सुकरातलाई कुन 20 सेवन गराइएको थियो भन्दाखेरि हेमलक 20 हो र एकचोटि सोधिसकेको प्रश्नावली हो। त्यस्तै माई एक्सपिरियन्स विथ ट्रुथ विश्व प्रसिद्ध यो पुस्तक रहेको छ। यसका लेखक भनेको महात्मा गान्धी हुन्। कन्फ्युसियस धर्मको उदय कहाँबाट भएको भन्ने चीनबाट भएको र अरस्तुका गुरु भनेको प्लेटो हुन्। महात्मा गान्धीको वास्तविक नाम भनेको मोहनदास करमचंद्र गान्धी
पहिलो विश्वयुद्धको भिडियोमा पनि हामीले यस विषयमा चर्चा गरिसकेका छौँ। त्यस्तै अहिलेका तत्कालीन प्रधानमन्त्री अर्थात् भारतका 15औं प्रधानमन्त्री नरेन्द्र मोदीको पुरा नाम नरेन्द्र दामोदर दास मोदी हुन् र सबैभन्दा बढी चलेको नाटक भनेको विश्वमा द माउस इन द ट्र्याप हो भन्ने हिस्ट्री शब्दको उत्पत्ति युनानी शब्द हिस्टोरियाबाट भएको र ऐतिहासिक प्रमाण प्राप्त हुन नसकेको मानव इतिहासको प्रारम्भिक चरण भन्नाले प्राग ऐतिहासिक युगलाई हामीले बुझ्छौँ र प्राग ऐतिहासिक युगलाई हिम युग पनि बुझिन्छ र यसमा हेर्नुस् प्राग ऐतिहासिक युग भनेर कुन युगलाई बुझिन्छ भन्ने अर्थात् हिम युग भनेर कुन युगको उपनाम हो भनेर प्रश्नावली आयो भने प्राग ऐतिहासिक युग हो र इतिहासका पिता हेरोडोटस युनानका नागरिक थिए। प्राचीन कालीन सभ्यताको विकास भनेको नदी किनारमा भएको र मिश्र सभ्यताको विकास यहाँनिर हामीले यसमा प्रश्नावली कस्तो हुन्छ भन्दा मिश्रको सभ्यताको सुरुवात भनेको कुन नदीको किनारमा नाइल नदी सम्झिनुस्। मिश्रको सभ्यता नाइल नदी र मीना भनेर हामीले यसलाई सम्झिन सक्छौँ। मिश्रको सभ्यता नाइल नदी मीना भनेर हामीले सम्झिन सक्छौँ। टिग्रिस तथा युफ्रेटस नदीको किनारमा विकसित सभ्यता भनेको मेसोपोटामिया मेटी भनेर सम्झिन सक्छौँ वा मेउ भनेर जस्तो बिरालोहरूले बोल्दाखेरि बोल्छ म्याउ त्यो मेउ भनेको मेसोपोटामिया युफ्रेटस वा मेटी भनेर हामीले यसलाई मेसोपोटामिया टिग्रिस युफ्रेटस नदीको किनारमा उत्पत्ति भएको सभ्यता हो। यो मीना क्लियर नै भइसक्यौँ र यो मेसोपोटामियाको सभ्यता तथा इराकको सभ्यता पनि यो हिसाबले हेर्छौँ। त्यस्तै सिन्धु घाटीको सभ्यता भनेको सिन्धु घाटीको सभ्यताको विकास सिन्ध र रावी नदीको किनारमा र सिन्धु घाटीको सभ्यताको विकास भएको ठाउँ हालको पाकिस्तानको हडप्पा र मोहनजोदारो। एउटा यो मुभी पनि आइसकेको छ ऋतिक रोशनको मोहनजोदारो, त्यसमा भनेको हामीले यो सिन्धु घाटीको सभ्यताको परिवेश पनि हेर्न सक्छौँ। त्यस्तै सिन्धु घाटीको सभ्यताको बारेमा खोज गर्ने पहिलो इतिहासविद कनिघम हुन् भन्ने। चिनिया सभ्यताको विकास भनेको वाङहो याङसिक्याङ नदीको किनारमा भएको। रोम तथा युनानी सभ्यताको विकास भनेको टाइबर नदीको किनारमा हो। रोटा सट्टा भन्ने हिसाबले पनि हामीले सम्झन सक्छौँ। रोम तथा युनानी सभ्यताको सुरुवात भनेको टाइबर नदीको किनारमा। त्यस्तै ग्रिसको प्राचीन सभ्यतालाई युनान सभ्यता पनि भनिन्छ। अघिको प्राग ऐतिहासिक युगलाई जसरी हिमयुग भन्यो त्यस्तै ग्रिसको प्राचीन सभ्यता भनेको युनान सभ्यता पनि हो र सबैभन्दा पुरानो मानव सभ्यता भनेको मिश्रको सभ्यता हुन् जुन नाइल नदीको किनारमा उत्पत्ति भएको हो भन्ने। प्राचीन मिश्रको राजा भनेको रामासेस द्वितीय थिए र पूर्व पाषाण युगमा मान्छेले सर्वप्रथम प्रयोग गरेको वस्तु भनेको आगो थियो। पाषाण युग भनेको ढुङ्गे युगलाई बुझ्छौँ हामीले। धर्म सुधार आन्दोलनका प्रमुख प्रवर्तक मार्टिन लुथर हुन् भने दायाँबाट बायाँ लेख्ने हामीले बायाँबाट दायाँ लेख्छौँ तर दायाँबाट बायाँ लेख्ने लिपिको विकास मेसोपोटामियाको सभ्यताबाट भएको छ भन्ने। प्रशस्तर अर्थात् ढुङ्गा कलाको थान्ली भनेको मिश्रकै सभ्यताको देन हो र सर्वप्रथम तामा पत्ता लागेको सभ्यता भनेको सिन्धु घाटीको सभ्यता हुन् र अङ्कगणित र ज्यामितिको विकास भनेको युनानी सभ्यता। भारतीय महाद्वीपमा विकसित भएको वैदिक सभ्यता भनेको आर्य सभ्यता हो र आर्य सभ्यताबाट बनेको त्यहाँबाट उत्पत्ति भएको समाज भनेको आर्य समाज हुन् र आर्य समुदाय भनेको त्यसैको एउटा अभिन्न सभ्यताको प्रकृति हुन् र विश्वको सबैभन्दा प्राचीन धर्म अर्थात् सनातन धर्म भनेर हिन्दू धर्मलाई भन्छौँ। यो सनातन धर्म किन भन्यो भन्दाखेरि विश्वको अहिलेसम्मको धर्मको इतिहासमा हेर्दाखेरि सबैभन्दा पुरानो अर्थात् प्राचीन धर्म र अर्को हिन्दू धर्मको उत्पत्ति कहिलेदेखि भयो भन्दा पनि हिन्दू धर्म यो परापूर्व कालदेखि नै यो मान्दै आएको हुनाले पहिलाको कतियौं पुस्तादेखि नै हामीले मान्दै आएको हुनाले यसलाई सनातन धर्म पनि भन्छौँ र सबैभन्दा प्राचीन धर्म भनौँ वा सनातन धर्मको उपनामले भन्दाखेरि हामीले हिन्दू धर्मलाई लिन्छौँ। र यसरी सभ्यता धर्म पश्चात भनेको विश्वका केही चर्चित
विभिन्न जनआन्दोलनहरू भएका स्थानको सम्बन्धमा चर्चा गर्दा भेलभेट क्रान्ति भनेको तत्कालीन चेकोस्लोभाकियामा 1989 मा भएको थियो भने बुलडोजर क्रान्ति भनेको सर्बियामा भएको सन् 2000 मा, त्यस्तै गुलाब क्रान्ति भनेको जर्जियामा भएको सन् 2003, सुन्तला क्रान्ति भनेको युक्रेनमा सन् 2004 मा, ब्लू क्रान्ति भनेको कुवेतमा सन् 2005 मा, त्यस्तै टुलिप क्रान्ति भनेको किर्गिस्तानमा सन् 2005 मा, जिन्स क्रान्ति भनेको बेलारुस सन् 2006 मा, सफारोन क्रान्ति भनेको म्यानमार सन् 2007, अंगुर क्रान्ति भनेको मोल्डोभामा सन् 2009, अरब स्प्रिङ क्रान्ति भनेको ट्युनिसियामा सन् 2010 हो, चमेली क्रान्ति भनेको ट्युनिसियामै हो सन् 2011 र कमल क्रान्ति भनेको इजिप्ट सन् 2011। यसरी विभिन्न क्रान्तिहरू कुन क्रान्ति कुन स्थानमा भएको हो भन्ने जानकारी पश्चात भनेको तपाईँ हामीलाई विश्वको इतिहासमा सबैभन्दा अन्तिम लोकसेवामुखी विषयवस्तुमा हामी चर्चा गर्दैछौँ र कुन शास्त्रका प्रवर्तक को थिए वा को हुन् भन्ने प्रश्नावलीमा हामीले कुरा गर्दाखेरि न्यायशास्त्रका प्रवर्तक गौतम ऋषि थिए र उहाँ देवताहरूको पनि न्याय गर्ने कार्य गर्दथे। योगशास्त्रका प्रवर्तक भनेको पतञ्जलि र यही पतञ्जलिको नामबाट रामदेव बाबाको अहिले विभिन्न ब्रान्ड हामीले हेर्छौँ पतञ्जलि योगसँग जोडिएको हुनाले। त्यस्तै संख्याशास्त्रका कपिल, यो संख्या हैन संख्याशास्त्र हो, संख्याशास्त्रका कपिल। त्यस्तै पूर्व मीमांसा शास्त्रका जैमिनी र उत्तर मीमांसा वा वेदान्तका प्रवर्तक वेदव्यास हुन्। त्यस्तै वैशेषिक शास्त्रका कर्णादुन भन्ने, आयुर्वेद शास्त्रका प्रवर्तक भनेको धन्वन्तरी र देवताहरूको वैद भनेर पनि धन्वन्तरीलाई बुझ्छौँ। र यसरी हामीले अहिलेसम्ममा विश्वको इतिहास सम्बन्धी विविध विषयवस्तुमा छलफल गर्यौँ। यसरी अहिलेसम्ममा हामीले विश्वको इतिहास सम्बन्धी विभिन्न पाठ गरेर तपाईहरुलाई लोकसेवामुखी विविध जानकारीमूलक भनेको अति नै महत्त्वपूर्ण विषयवस्तुमा सकेसम्म हामीहरूले बढीभन्दा बढी तपाईहरुलाई जानकारीहरू राख्यौं। यससँग सम्बन्धित तपाईहरुको सल्लाह सुझाव र प्रतिक्रियाहरू हाम्रो मेसेज बक्समा कमेन्ट गर्नुहोला र यो भन्दा पहिलाको भिडियोहरू तपाईहरुले कतै हेर्न छुटाउनु भएको छ भने कृपया आई बटनमा क्लिक गरिदिनु होला र बढीभन्दा बढी हाम्रो भिडियो मन परेमा तपाईहरुले सब्स्क्राइब गरिदिन नबिर्सनु होला। हस्त अझ यो भन्दा बढी जानकारीमूलक भिडियो लिएर अर्को विषयवस्तुमा अर्को भिडियोमा आउने छौं। धन्यवाद।